नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान आज पनि कान्तिपुर समाचारमा। आज मानवाधिकारको गम्भीर उल्लङ्घनमा आम माफी नहुने प्रधानमन्त्री दाहालको प्रश्नोक्ति। अबदेखि विद्यार्थीले अनलाइनबाटै विदेश पढ्न जाने अनुमति प्राप्त गर्न सक्ने। कुपोषणका कारण कर्णालीका धेरै बालबालिका पुड्के, ख्याउटे र कमतौलका। अन्तर्राष्ट्रियमा न्युजिल्यान्डको एक छात्रावासमा आगलागी र खेलकुदमा स्पेनिस युवा खेलाडी अल्काराज इटालियन ओपन टेनिसको अन्तिम 32बाटै बाहिरिए। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान कमजोर पार्न राजनीतिक दबाव। पूर्व उपप्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री खाँडको बयान सक्न बाँकी, छानबिनबारे जानकारी दिन सांसदहरूको माग। विदेश जाने आउनेले विमानस्थलमा कोभिड रिपोर्ट देखाउनुपर्ने व्यवस्था कायमै। मापदण्ड पुनरावलोकनमा स्वास्थ्य मन्त्रालय नै अलमलमा। सार्वजनिक यातायातलाई विद्युतीकरण गर्न आवश्यक रहेको ऊर्जा विज्ञहरूको ठहर। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने अर्थ र ऊर्जा मन्त्रीको प्रतिबद्धता। न्युजिल्यान्डको राजधानी स्थित एक छात्रावासमा आगलागी हुँदा 6 जनाको मृत्यु, 5 घाइते, 52 जनाको उद्धार। र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलद्वारा लेस्टर सिटी 3-0 गोलले पराजित। लिभरपुलको शीर्ष 4को सम्भावना कायमै, लेस्टर भने रेलिगेसन नजिक। अनुसन्धानको अन्तिम चरणतिर पुगेको नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीहरू पक्राउ पर्ने क्रम रोकिएको छैन। 11 दिनदेखि फरार रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पक्राउ परेसँगै यो प्रकरणमा 13 जना प्रहरी हिरासतमा पुगेका छन्। रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। अझै 3 जना फरारको सूचीमा छन्। अनुसन्धान जारी रहँदा मुद्दा नै कमजोर पार्न राजनीतिक दबाव बढ्दै गएको देखिँदैछ। बिचौलिया आफैले ल्याएको योजना कार्यान्वयनमा गृह मन्त्रालय र राजनीतिक नेतृत्वको कस्तो सञ्जाल तयार भयो र कसरी कार्यान्वयनमा पुग्यो, प्रहरीले अहिले यसको सम्पूर्ण फेहरिस्त तयार पारेको छ। 11 दिनदेखि प्रहरीको खोजीको सूचीमा रहेका नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी आइतबार काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परे। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्ने रायमाझी 13औं व्यक्ति हुन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार 2076 सालमा भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै कार्यदल बनाउनुपर्छ भन्ने मुख्य योजनाकार नै रायमाझी देखिएका छन्। तर यहाँ बिचौलियाको योजनामा गृह मन्त्रालय प्रयोग भएको डरलाग्दो दृश्य देखिन्छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन सकिने योजना केशव दुलाल र सानु भण्डारीले बनाएका हुन्। योजनाकार भण्डारी र रायमाझी मामा भान्जा नाता पर्ने व्यक्ति हुन्। रायमाझीले योजना कार्यान्वयनका लागि तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राईसँग समन्वय गरेको पाइन्छ। यता अर्का बिचौलिया सन्देश शर्माले मन्त्री थापाका छोरा प्रतीक र इन्द्रजितका छोरा निरजसँग सम्बन्ध बनाएर कार्यदल बनाउने योजना बनाउन लगाएका थिए। गृहमन्त्री थापा र सचिव प्रेम राईले 3 सदस्यीय कार्यदल बनाइदिए। यो सबै प्रक्रियामा सहभागी मध्ये पूर्व सचिव राई र मन्त्री थापा बाहेक सबै हिरासतमा पुगेका छन्। प्रतीक र निरज फरारको सूचीमा छन्। आफूलाई निर्देशन दिने गृह मन्त्रालयमाथि नै प्रहरीले अनुसन्धान गरिरहेको सम्भवतः यो पहिलो पटक हो। यसमा हेर्नु, सचिव समातिएको छ, गृहमन्त्री समातिएको छ, अभियुक्त बनाउँदा बाउ छोरा समातिया छन्। यस्तो बिरलै केस हुन्छ। होइन भन्दै प्रहरीले अनुसन्धानबाट गलाएर सचिवलाई गराएर मन्त्रीसम्म पोलाउने। सुडान काण्डमा त खालि आइजीहरू मात्र परेको थियो, माथि त कोही पनि गएन। मतलब यस्तो घटना चाहिँ मलाई लाग्दैन योभन्दा अगाडि भएको थियो जस्तो लाग्छ। यो वास्तवमा एउटा कोसे ढुङ्गा नै हो। त्यसो त भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई प्रमाणित गर्नुपर्ने अर्को चुनौती छ। त्यसका लागि अमेरिका जाने सपना देखेर ठगिएकाहरू सबैभन्दा ठुलो प्रमाण हो। 124 जनाको उजुरीमा करिब 23 करोड ठगिएको खुलेको छ। तर प्रहरीका अनुसार यसको कारोबार अरबौँको हुन सक्छ। खाँड, रायमाझी र इन्द्रजित राईलाई मात्रै 15 करोडभन्दा बढी बुझाइएको पक्राउ परेकाहरूले बयानमा दिएका छन्। सङ्गठित अपराधमा 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था छ। 52 दिन पूरा गरिसकेको प्रहरीले सरकारी वकिल कार्यालय मार्फत मन्त्री खान र रायमाझीसँग बयान लिइरहेको छ।
मुद्दा लैजान अब बढीमा 8 दिन मात्रै बाँकी रहेको अवस्थामा सरकारी वकिलको भूमिका पनि उत्तिकै प्रभावकारी हुनुपर्ने देखिएको छ। योभन्दा अगाडि ललिता प्रकरणमा 24 दिनपछि प्रहरीले मुद्दा बुझायो, खोइ त सरकारी वकिलले के अङ्ग पुगेन भनेर थन्काइदियो। त्यस्तो पाइन्छ? पाइन्न नि। त्यसमा सबभन्दा पहिला सरकारी वकिल सेन्सिटिभ हुनु पर्यो। त्यसपछि यसलाई सहयोग पुर्याउनलाई म त भन्छु जो समातेका अभियुक्तहरू उहाँहरूले स्पष्टसँग कुरा राखिदिनु पर्यो। राज्यको कुरा छ, यो अन्तर्राष्ट्रिय चासोको विषय छ। प्रहरीले नक्कली शरणार्थीको नाम कहाँ र कसले राख्यो भन्ने साक्षीका रूपमा गृह मन्त्रालयका केही कर्मचारीलाई राख्ने तयारी गरेको छ। शरणार्थी इकाइमा काम गर्ने कर्मचारी निर्णायक नभएकाले उनीहरूलाई मुद्दा चलाउने भन्दा सोधपुछ गरेर पक्राउ परेका सचिव र मन्त्रीको भूमिका प्रमाणित गर्ने साक्षी प्रमाणका रूपमा उपस्थित गराउन महानिधिवक्ता कार्यालयको सुझाव रहेको स्रोतको दाबी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई, विकास जोशी र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणबारे कुनै जानकारी नदिएको भन्दै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको शून्य र आकस्मिक समयमा बोलेका सांसदहरूले सभामुखले रुलिङ समेत गरिसकेको अवस्थामा सरकारले तत्काल जवाफ दिनुपर्ने भन्दै माग गरेका हुन्। यस्तो जघन्य विषयमा, यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वभौम सदनलाई आएर यस्तो भएको छ, यति प्रगति भएको छ, हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ। आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण भएको छ। नेपाली राजनीतिले जति लज्जित बनाएको छ, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृह मन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु। र नेपाल राष्ट्रको लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। प्रतिपक्षी दलका सांसदहरूले सरकारले आलटाल गरिरहेको भनेपछि सत्तापक्षका सांसदले अहिलेको छानबिनलाई विषयान्तर गर्न नहुने भन्दै यो प्रकरण सकिएपछि यति ओम्नी लगायतका भ्रष्टाचारका काण्डको छानबिन गर्नुपर्ने माग गरे। ओम्नी प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरण, बालुवाटार प्रकरण, कहिलेकाहीँ एनसेल प्रकरण, सुन प्रकरण, तस्करी प्रकरण जस्ता विषयहरू छन्, उठेका थिए। यी विषयहरूको हामी छानबिन गरौँला। तर अहिले जसरी चाहिँ नेपालको प्रशासन प्रहरीले सक्रियतापूर्वक यो विषयलाई टुङ्गोमा पुर्याउनको निम्ति पहल कदमी लिएको छ, सरकारले जसरी तदारुकका साथ गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयले स्वयं चाहिँ सम्माननीय प्रधानमन्त्री पहल लिनुभएको छ, हामी यो विषयलाई सबैको चाहिँ सहयोग, सबैको चाहिँ मद्दत लिएर निष्कर्षमा पुर्याउनको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण मान्यजीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। सांसदहरूले शरणार्थी प्रकरण चलिरहेका बेला शीर्ष नेताहरूको निरन्तर भेटघाटले आशंका जन्माएको बताए। उनीहरूले अपराधीलाई छुट दिने इतिहास दोहोरिन नहुने भन्दै गम्भीर बन्न सरकारलाई आग्रह गरे। नेपाली जनताले दबाब दिने होइन भने पहिलेका ठुला काण्डहरू जसरी चाहिँ हल्लाकुल्ला गर्यो, त्यसपछि अर्को नयाँ घटना घट्छ, नेपाली जनताको ध्यान उता लैजाने र विभिन्न अपराधमा संलग्न अपराधीहरूलाई छुट दिने जुन इतिहासको चाहिँ एउटा कलङ्क छ, त्यो घटना नदोहोरियोस्। नेपाली काङ्ग्रेसकी सांसद आरजु राणा देउवाले शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर आएको अडियोप्रति आपत्ति जनाइन्। उनले आफ्नो चरित्र हत्या नगर्न चेतावनी दिइन्। गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस् र अरू जतिजनाको पनि नाम आएको छ, त्यो को चाहिँ दोषी हो को चाहिँ होइन, यो चाहिँ प्रश्नका साथ आउनुपर्छ। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले सांसद टोप बहादुर रायमाझी पक्राउ परेको विषयबारे जानकारी गराएका थिए। सोमबारको बैठकमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समिति गठन गरिएको छ। हिजो नै भ्रष्टाचार निवारण ऐन संशोधन सम्बन्धी विधेयकलाई पनि संसदीय समितिमा पठाइएको छ। यस्तै प्रतिनिधि सभा अन्तर्गत 10 वटै विषयगत समितिको बैठक आज बिहान बस्ने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्दै सोमबार पनि विभिन्न ठाउँमा प्रदर्शन भएका छन्। नक्कली शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै मानवाधिकार तथा शान्ति समाजले हिजो काठमाडौँको माइतीघरमा खबरदारी सभा गरेको थियो। यो करप्सनको जालो संस्थागत रूपले माथि सिंहदरबारदेखि तल ग्रासरुटसम्म पुग्यो।
त्यति मात्रै होइन, संवेदनशील संस्थाहरू पनि भ्रष्टाचारबाट आक्रान्त भए। यो कारण के भने दण्डहीनता जब देखियो, जहाँ जे गरे पनि केही हुँदैन भन्ने अवस्था देखियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका 23वटा जनवर्गीय सङ्गठनले पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। आफ्नै नेता टोबहादुर रायमाझी नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेको भोलिपल्टै एमालेका जनवर्गीय सङ्गठनहरूले दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले माओवादीका तत्कालीन लडाकु शिविरमा भएको भ्रष्टाचारको पनि छानबिन गर्न माग गरेका छन्। नेपालमा चाहिँ भ्रष्टाचारको रूपमा जुन एउटा अहिले मुद्दाको रूपमा चाहिँ आइरहेका छन्, चाहे त्यो माओवादी क्यान्टोनमेन्टको घोटालाको कुरा होस् वा अरू पनि मुद्दाहरू जे जति छन्, वाइड बडी काण्डको कुरा होस्, यी सबै कुराहरूलाई चाहिँ अब सतहमा ल्याउनु पर्यो, छानबिन गर्नु पर्यो। यसैगरी नेकपा क्रान्तिकारी माओवादी निकट मजदुर सङ्गठनहरूले पनि माइतीघर मण्डलामा भ्रष्टाचार नियन्त्रणको माग गर्दै प्रदर्शन गरेका थिए। यो प्रकरणमा त यो त एउटा चरम अवस्थामा पुगिसकेपछि त्यो लुकाउन छिपाउन नसकेर बाहिर आएको होइन। अब जो आएका छन् तिनलाई पनि कारबाही गर्नु पर्यो, जो आएका छैनन् तिनलाई पनि गर्नु पर्यो। नक्कली शरणार्थी प्रकरणको छानबिन गर्न र भ्रष्टाचारीलाई कारबाही गर्न माग गर्दै काठमाडौँ सहित देशका विभिन्न ठाउँमा दिनहौ जसो प्रदर्शनहरू भइरहेका छन्। भनाइ नै छ, घुस लिने र दिने दुवै देशका शत्रु हुन्। भ्रष्टाचार रोकथाम गर्न सरकारी निकाय मात्र नभई आम मानिसको समेत भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारी कार्यालयमा हुने भ्रष्टाचार, अनियमितता र घुस विरुद्ध उजुरी दिने निकाय कुन हुन् र कसरी दिने उजुरी? यदि कुनै सरकारी कर्मचारीले कार्यालयको काम सहज बनाइदिने भन्दै या अन्य कुनै प्रयोजनका लागि कानुन विपरीत रकम माग्छ भने त्यो भ्रष्टाचार हो। कर्मचारीले कारण नबताई लामो समय झुलाउने र कार्य सम्पादन नगरी घुस दिनै पर्ने वातावरण सिर्जना गर्न सक्छन्। यस्तो अवस्थामा नागरिकले आफ्नो कर्तव्य सम्झेर सर्वप्रथम त त्यसको प्रतिवाद गर्नुपर्छ, सँगै प्रमाण जुटाउने प्रयास गर्नुपर्छ। कतिपय अवस्थामा यस्ता घटनामा भ्रष्टाचार मात्र नभई ठगीका रूपमा पनि कारबाही अगाडि बढाउने व्यवस्था रहेकाले प्रत्येक नागरिक यसतर्फ चेतनशील हुनुपर्छ। त्यस्तो काम गर्ने मान्छेहरूलाई चाहिँ नि कर्मचारीहरूलाई चाहिँ बाहिर ल्याएर लगाइदिएदेखि उनीहरूको बदनाम हुन्छ भन्ने डरले पनि गर्दैन थियो होला कि जस्तो लाग्छ। कुनै कुनै सरकारी कार्यालयमा एउटा कसैले माग्यो भनेर निर्धक्क भएर त्यसमा चाहिँ गएर बोल्न सक्ने एउटा केही राखिदिनु पर्यो। प्रतिवाद पछि पनि कर्मचारीले घुस मागि नै रहन्छन् भने कार्यालय प्रमुखलाई यसबारे लिखित जानकारी गराउनुपर्छ। हुन त सरकारी कर्मचारीले गर्नुपर्ने काम नगरी विभिन्न बहाना बनाई घुस रकम माग गरेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 107 नम्बरमा फोन गरेर जानकारी गराउने व्यवस्था पनि छ। प्रधानमन्त्री कार्यालयको हेलो सरकार मार्फत पनि यस्ता अनियमितता र गुनासो बारे उजुरी दिने व्यवस्था छ। यस्तै सम्बन्धित जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयमा पनि यस्ता विषयको उजुरी लिइन्छ। तर भ्रष्टाचार विरुद्धका उजुरी जिल्ला प्रशासन कार्यालयमा आम मानिसबाट भन्दा पनि अख्तियार दुरुपयोग आयोगबाटै भ्रष्टाचारका घटना अध्ययनका लागि जिल्लामा पठाउने गरिन्छ। कतिपय तालुन निकायहरूबाट त्यस्ता गुनासा उजुरीहरूसँग सम्बन्धित कुनै कार्यालयले चाहिँ अनियमितता र भ्रष्टाचार गरेको सम्बन्धी केही इस्युहरू अथवा चाहिँ केही विषयहरूमा छानबिन गरेर राय प्रतिक्रिया पठाइदिन भनेर हामी कहाँ पत्राचारहरू हुन्छ। आयोगबाट राष्ट्रिय सतर्कता केन्द्रबाट कुनै भ्रष्टाचारजन्य कसुरहरूमा उजुरी परेको, त्यो उजुरीमा के भएको भनेर कतिपय विषयहरू त्यहाँबाट टुङ्गो लगाउनु भनेर हामीलाई निर्देशना प्राप्त भएको हुन्छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 55मा सजायको माग दाबीमा छुट हुने व्यवस्था गरिएको छ। यदि कसैले परिबन्धमा पारेर कसैलाई घुस दिएको छ भने त्यसको प्रमाणसहित उजुरी गरी अनुसन्धानमा सहयोग गरेको खण्डमा अनुसन्धान अधिकारीले पूर्ण वा आंशिक सजाय छुट दिने व्यवस्था समेत छ। र घुस दिएको कुरा उसले जाहेर गर्यो भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाहेर गर्यो भने अथवा प्रहरी प्रशासन ठगीको मुद्दाको प्रकरणमा उसले जाहेर गर्यो भने पनि उ त ठगिएको त हो नि, उसलाई चाहिँ छुट हुन सक्ने कानुनी प्रावधानहरू छ। भ्रष्टाचार रोकथामका लागि प्रधानमन्त्री कार्यालय माथात राष्ट्रिय सतर्कता केन्द्र पनि छ, तर यो निकाय प्रभावकारी छैन। यस्तो बेला भ्रष्टाचार रोकथाम र न्यूनीकरणका लागि आम मानिसको व्यक्तिगत पहल महत्त्वपूर्ण हुन सक्छ।
कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुर, अमरकान्त क्षितिज भण्डारी र क्यामेरामा सुरज खड्काका साथ सृजना बास्तोला, काठमाडौँ। सरकारले सन् 2030 सम्ममा सबै खाले कुपोषणको अन्त्य गर्ने लक्ष्य लिइरहँदा कर्णाली प्रदेश अहिले पनि उच्च कुपोषणसँग जुधिरहेको छ। कुपोषणका कारण कर्णालीका धेरै बालबालिका पुड्के, ख्याउटे र कम तौलका छन् भने वयस्कमा रक्त अल्पता, उच्च रक्तचाप र मधुमेह जस्ता दीर्घ रोगी छन्। कर्णाली प्रदेशमा कुपोषणको जोखिम कायमै रहेको सरकारी तथ्याङ्कले देखाएको छ। कुपोषणका कारण अहिले पनि 36% बालबालिका पुड्को, 27% बालबालिका कम तौलका र 4% ख्याउटे छन्, जुन अन्य प्रदेशको तुलनामा सबैभन्दा धेरै हो। कुपोषित मध्ये 5 वर्ष मुनिका बालबालिका सबैभन्दा धेरै छन्। वयस्क उमेर समूहका 21% महिलामा रक्त अल्पता र 15%मा ख्याउटेपना छ। पोसिलो खानाको कमी, जनचेतना अभाव, जङ्क फुडको बढ्दो खपत र स्थानीय खाद्यान्नको असन्तुलित उपभोग कुपोषणको मुख्य कारण बनेको छ। कर्णालीले नेपालै धान्न सक्ने स्याउ, ओखड, फुस्रे केरा, मेवाहरू प्रोडक्सन गर्न सक्छ र यसको प्रोडक्सनमा हामीले अलिकति बढाउनु पर्यो। यो प्रोडक्सन सँगसँगै यसले चाहिँ कुपोषणको चाहिँ निर्मूलता गर्छ भने हाम्रा यहाँका रैथाने जुन बालीहरू छन् यसलाई पनि हामीले चाहिँ बढाउन एकदमै जरुरी छ। सन्तुलित भोजन नहुँदाखेरि, खानपान असल खानपानका व्यवहारमा जोड नदिँदाखेरि चाहिँ दीर्घ रोगहरू जस्तै ब्लड प्रेसर अथवा उच्च रक्तचाप, मधुमेह अर्थात् सुगर जस्ता समस्याहरू पनि हाम्रो यो प्रदेश लगायत नेपालमा पनि दिनानुदिन बढ्दो क्रममै छन्। त्यसो त पछिल्लो समय कर्णालीमा कुपोषणको अवस्था सुधारोन्मुख रहेको तथ्याङ्क छ। सन् 2016मा कर्णालीका 54% बालबालिका पुड्के, 8% ख्याउटे र 37% कम तौलका थिए। हाल घटेर पुड्के बालबालिकाको सङ्ख्या 36%, कम तौलका 27% र ख्याउटेको सङ्ख्या 4%मा झरेको छ। पोषण अवस्था सुधारोन्मुख छ भन्नुपर्छ हरेक कुरामा। खास गरी यो हाम्रो बच्चा तौल्ने दर बढिरहेको अवस्था छ। कर्णालीमा सरकारले 2071 सालदेखि बहुक्षेत्रीय पोषण कार्यक्रम लागू गरेको छ। जुम्ला र कालीकोटबाट सुरु भएको यो कार्यक्रम हाल कर्णालीका 79वटै स्थानीय तहमा पुगेको छ। बहुक्षेत्रीय पोषण कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 23 करोड 47 लाख रुपियाँ लगानी गरिएको छ, जसमध्ये 22 करोड 77 लाख सङ्घ र 70 लाख रुपियाँ प्रदेश सरकारको लगानी छ। कान्तिपुर समाचारका लागि रुकुम पश्चिम सहकर्मी महेश केसी, सल्यान सहकर्मी सरिता चलाउने र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, कर्णालीमा कुपोषणको अवस्थामा सुधार ल्याउन के गर्नु पर्ला? ए, खाद्यान्नको पहुँच, बी, स्थानीय उत्पादन प्रवर्धन र सी, सचेतना अभियान। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्। अब बाँकी समाचार। विश्व स्वास्थ्य सङ्गठनले कोभिडको स्वास्थ्य आपतकाल अन्त्य भएको घोषणा गरे पनि नेपालको त्रिभुवन विमानस्थलमा भने विदेश आउजाउ गर्दा खोप कार्ड तथा परीक्षण रिपोर्ट देखाउनु पर्ने व्यवस्था अझै छ। अहिले विदेश जाँदा या आउँदा पूर्ण खोप लगाएको प्रमाणपत्र वा 3 दिनभित्रको कोभिड परीक्षण रिपोर्ट अनिवार्य छ। नेपालमा दैनिक रूपमै कोभिड सङ्क्रमण देखा परिरहेकाले यस्तो व्यवस्था हालसम्म नहटाइए पनि प्रतिबन्धहरू हटाउने बारे छलफल भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसलाई जति सक्दो चाँडो चाहिँ यो जनताको सुविधाको लागि, यात्रुहरूको सुविधाको लागि चाहिँ सावधानी अपनाउने कुरामा चाहिँ हामी त्यसलाई कमी गराउँदैनौँ। सावधानी अपनाउनुपर्छ भनेर चाहिँ मास्क लाउने कुरा, सेनिटाइजरहरू प्रयोग गर्ने कुराको विषयमा हामीले चाहिँ यसलाई हाम्रो लेभलबाट सक्ने काम गर्छौँ। तर चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यसलाई चाहिँ यो इमर्जेन्सीलाई चाहिँ अब हटाइसकेको अवस्था र हामी कहाँ पनि त्यस्तो डरलाग्दो अवस्था नदेखिएको हुनाले चाँडोभन्दा चाँडो हामी यो गर्छौँ। अहिले पनि कोभिड सङ्क्रमितहरू आइसोलेसन, ICU तथा भेन्टिलेटरमा रहेकाले जनस्वास्थ्यका मापदण्ड अपनाउनु पर्ने मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयले कोभिडको उपचार निशुल्क गर्ने पहिलेको प्रावधान भने हटाइसकिएको जनाएको छ। कानुनले माध्यमिक तहसम्मको शिक्षाको जिम्मा स्थानीय तहलाई दिएको छ। कतिपय स्थानीय तहहरूले सङ्घीय शिक्षा ऐनसँग बाझिने नियम र कार्यविधि बनाएर काम गर्दा मुद्दा खेप्नु परेको छ। यिनै गतिविधिले गर्दा स्थानीय तहहरूलाई शिक्षाको स्तर सुधार्नुभन्दा पनि विद्यालयमा राजनीति गर्न व्यस्त बनेको आरोप लाग्ने गरेको छ।
गत माघमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 को हरिपौरी माविमा विद्यालय व्यवस्थापन समिति गठनका लागि अभिभावकहरूबाटै दलहरूको सहमतिमा 4 सदस्य छानिए। त्यसपछि मनोनित गर्ने क्रममा सुरु भयो राजनीति। आफ्नो पक्षबाट विद्यालय व्यवस्थापन समिति अध्यक्ष नभएपछि गठन भएको समिति अवैधानिक भएको भन्दै उच्च अदालत तुलसीपुरमा मुद्दा पर्यो। उच्च अदालतले पहिले गठन भएको समिति भङ्ग गरी नयाँ समिति गठन गर्न आदेश गर्यो। आफू अध्यक्ष बन्न मकसद जुन थियो त्यो अध्यक्ष बन्ने स्थिति नबनिसकेपछि मुद्दा भएको छ। मुद्दाको संस्कार जसरी अगाडि बढेको छ यसले समग्र रूपमा तुलसीपुरमा फाइदा पुग्दैन। त्यस्तै घोराही उपमहानगरपालिकाले विद्यालयमा प्रधान अध्यापक व्यवस्थापन र दरबन्दी मिलान गर्न भन्दै पालिकाका 101 जना शिक्षकको सरुवा गर्यो। पालिकाको निर्णय शिक्षक तथा विद्यालयको हित विपरीत भएको भन्दै पेशागत सङ्घ संगठनहरूले विरोध गरे। पालिकाले गरेको सरुवा नियम विपरीत भएको भन्दै उच्च अदालतमा मुद्दा परेपछि अदालतले रोकिदियो। शिक्षकहरू गैर जिम्मेवार भएर मुद्दा हाले। शैक्षिक गुणस्तर गिर्दो छ, विद्यार्थीको सङ्ख्यामा उपस्थिति कम छ अनि उहाँहरू आफू तपाईको जिम्मेवार बन्न पर्छ कि पर्दैन। विद्यालयसँग समन्वय नगरी 3 जना शिक्षकको दरबन्दी काटिएको भन्दै बालमितेरी माध्यमिक विद्यालय भोजपुरका विद्यार्थी तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा नाराबाजी गर्न पुगे। जनप्रतिनिधिहरूले विद्यालयमा आफू खुसी गरेको आरोप शिक्षक सङ्घ संगठनहरूले लगाएका छन् भने शिक्षकका पेशागत सङ्घ संगठनहरू व्यापारिक हिसाबले चलेको आरोप जनप्रतिनिधिहरूको छ। आफूलाई भोट दिएका मान्छेहरूलाई खास गरी नजिक पार्ने र हाम्रो सङ्गठनका मान्छेहरूलाई टाढा पार्ने गरी दुर्गममा पठाउने गरी दुःख दिने नियतले सरुवा गर्यो र त्यसमा त्यति मात्रै नगरेर कतिपय विद्यालयमा परसहित पुरै विद्यालय रित्याएर नै सरुवा गरेको अवस्था छ। त्यसैले यो नियम ऐन विपरीत भएको हुनाले हामीले मुद्दा मामिला गर्नु परेको हो। विद्यालय व्यवस्थापन समितिका साथीहरू यो सबै को बनाउने देखि लिएर चाहिँ को टिचर ल्याउने भन्ने कुरा उहाँ आफ्नो चाहिँ के अरे हिसाब किताब लाग्नुहुन्थ्यो होला। कतिपय त्यो हिसाब किताबमा लाग्न नसकेका कारणले हामीलाई लादियो भन्ने कुराले अलिकति अधिकार खोज्नुभयो होला। जिल्लाका सरकारी विद्यालयमा यस्तो समस्या देखिएको छ। विद्यालय तहमा शिक्षक र जनप्रतिनिधिहरूको यस्तो जुहारीले विद्यालयमा पठन पाठन भन्दा पनि राजनीति हावी भएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। शिक्षकहरूले आफ्नो पेशागत मर्यादा भुल्दै जाने र अधिकारका नाममा स्थानीय तहहरूले अनावश्यक हस्तक्षेप बढाउँदै लैजाने हो भने सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर झनै कमजोर हुने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले मेलम्चीको पानी काठमाडौँमा पुर्याउन सरकारले लापरवाही गरेको आरोप लगाएका छन्। राष्ट्रिय सरोकार समितिको टोलीले स्थलगत अनुगमन र निरीक्षण गरेपछि अध्यक्ष तिमिल सिन्हाले सरकारले मेलम्चीको पानी राजधानी पुर्याउन व्यवस्था गरेको आरोप लगाए। समितिको आयोजनामा यो निरीक्षण गरिसकेपछि हामीले के भने त्यस्ता प्रतिवेदन छन् ती समयमा बाहिर ल्याउनको लागि यो यहाँ भएका समस्याहरू यहाँहरूबाट बुझिसकेपछि आयोजनामा काम गर्ने आयोजनाका प्रमुख लगायत यहाँका कर्मचारीहरूसँग यहाँको स्थानीय बासिन्दाहरूका जे गुनासाहरू र समस्याहरू छन् र ती जायज र उचित कुराहरूलाई समयमा सम्बोधन गर्न सरकारलाई निर्देशन दिने काम यो समितिले गर्दछ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक कमलराज श्रेष्ठले आयोजनाको अधिकांश संरचना पुनर्निर्माण गरिए पनि बर्खे बाढीले बाँधमा क्षति पुग्न सक्ने भएका कारण अम्बाथान सुरुङको मुख्य गेट बन्द गरिएको बताए। यसैबीच मेलम्ची आयोजनाबाट काठमाडौँ उपत्यकामा वितरण गरिएको पानी यही महिनाको 5 गतेदेखि 15 गतेसम्म बन्द गरिने भएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। ऊर्जा उद्यमी तथा विज्ञहरूले विद्युतीय सवारीको प्रवर्धनमा खुकुलो नीति लिन सरकारलाई सुझाव दिएका छन्। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर EV डायलग 2023 मा बोल्दै उनीहरूले नेपालमा विद्युतीय गाडीको संख्या बढे पनि सरकारी नीतिमा सुधार आवश्यक रहेको औल्याए। विद्युतीय सवारीको प्रयोगमा जोड दिन र स्थिर नीति लिन उनीहरूले सुझाए। कुनै पनि व्यवसाय गर्दाखेरि एउटा लङ टर्म पोलिसी स्टेबिलिटी भयो अनि त्यही अनुसारले प्लान गर्नु पायो भने पो अनि मूल्य पनि ल मेरो चाहिँ 7 वर्षमा उठे पनि हुन्छ अथवा चाहिँ नि म गर्छु भनेर हामीले भन्न पाउँछौँ। अब तर आज सुरु गरेको छु बिजनेस, अब अर्को वर्ष के हुन्छ हामीलाई थाहा छैन।
होइन। सो यो पोलिसी स्टेबिलिटीले पनि यसमा एकदमै ठुलो असर गरेको छ भन्ने ठान्छु म। मलाई त लाग्छ राम्रो रिसर्चै भएको छैन नेपालमा होइन। हाम्रो वायु प्रदूषणको बारेमा होइन, हाम्रो चाहिँ यो जस्तै अहिले दिएकै इन्सेन्टिभ्समा जति पनि इभीहरू भित्रेको छ त्यसले के प्रभाव पारेको छ त? साँच्चै त्यो राइट मान्छेलाई गएको छ त होइन? त्यसको इफेक्टिभनेसको बारेमा होइन, त्यो समग्रमा एउटा अध्ययन गरेर मलाई लाग्छ पोलिसी बनाउनु पर्छ। संविधान आइसकेपछि वातावरणमा स्वच्छ वातावरणमा बस्न पाउने अधिकारलाई सुनिश्चित गर भनेर सर्वोच्च अदालतले दर्जनौं मुद्दाहरू फैसला गरेको छ र त्यो फैसलाको आजसम्म कार्यान्वयन नभएर पटक पटक अदालतको ढोका चाहिँ ढकढकाउनु परिरहेको छ। ऊर्जा मन्त्री शक्ति बस्नेतले विद्युतीय सवारीमा थप सुविधा दिने बारे सरकारले छलफल गरिरहेको बताए। यसको उपयोगबारे व्यापक रूपमा जनचेतना फैलाउन आवश्यक रहेको उल्लेख गर्दै मन्त्री बस्नेतले नागरिकलाई प्रोत्साहन गर्नका लागि विभिन्न कार्यक्रम ल्याउने तयारी गरिरहेको जानकारी दिए। इन्फ्रास्ट्रक्चर निर्माणका कुराहरू हुन् र प्रमोसनल एक्टिभिटिजहरूलाई अझ अर्गनाइज्ड रूपमा अगाडि बढाउने कुराहरू हुन्। यो तीनटै क्षेत्रमा सरकार कमिटेड छ। मैले दोस्रो कुरा यति भने अरू प्राविधिक रूपमा हामी त्योभन्दा अगाडिको छलफल अहिले गर्न नसकौँला। विद्युतीय सवारीको गति बढाउने नीति र पूर्वाधार विषयक दोस्रो सत्रमा बोल्दै अर्थमन्त्री प्रकाश शरण महतले विद्युतीय सवारीलाई प्रोत्साहन गर्न सरकार स्पष्ट रहेको बताए। ट्याक्सको बारेमा यस विषयमा यो डिस्कसन गर्नुभएको होइन। तपाईँलाई थाहा छ ट्याक्सको विषय चाहिँ अहिले यो बजेट अगाडि चाहिँ छलफल गर्ने। तपाईँको कुरा सुने, के ठिक छ के बेठिक छ, समग्र यो एकाङ्की एउटा कोणबाट चाहिँ निर्णय लिइँदैन, बहुआयामिक कोणबाट चाहिँ निर्णय लिइन्छ र त्यो बजेट भाषणमा तपाईँले चाहिँ थाहा पाउनुहुन्छ। अरू त मैले भनिहालेँ, हामी चाहिँ यो क्लिन इनर्जी बेस्ड यो ट्रान्सपोर्टेसन सिस्टम र अरू चाहिँ हाम्रो चाहिँ युजमा हामी चाहिँ जानुपर्छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। कृषि बीमा कार्यक्रम प्रभावकारी बनाउन के गर्नु पर्ला? जनताको आवाज जनमानसले बुझिरहेका छैनन्, त्यो चाहिँ बुझाउन जरुरी छ। बाख्राको बिमा बनाएर पनि भुक्तानी गर्नु भएन। अब यस साल हामीहरू कसरी बनाउने, कसरी विश्वास गर्ने सरकारलाई? सम्बन्धित पालिकाहरूलाई त्यसको जिम्मेवारी अनुगमन र नियमन गर्न जिम्मेवारी दियो भने सरकारले होइन प्रष्ट रूपमा अब यो बिमा गर्दा के फाइदा हुन्छ त भन्ने कुरा प्रष्टाइदिएर कति खर्च लाग्छ होइन, त्यसबाट आम्दानी कति हुन्छ त्यसको दायरा निश्चित गरेर त्यसमा चाहिँ तपाईँको गर्नुपर्ने आवश्यकता देखिन्छ। पोहोर साल धान बाली बगायो, धान बालीको पैसा बिमाको पैसा पनि दिनु भएन। हामीलाई त थाहै छैन सर, कृषि बिमाको बारेमा यता आयो थाहा हुन्थ्यो। कृषिको लागि पनि बिमा कार्यक्रम राखिदिनु पर्यो सरकारले। गाउँ गाउँमा गएर कृषि बिमाको बारेमा जनचेतना जगाउनु पर्यो। वास्तविक कृषकको पहिचान गरेर उनीहरूको घर घरमा गएर कृषि बिमा गराउनुपर्छ। यो भुक्तानी प्रक्रिया छ नि, यो अलि झन्झटी छ, यसलाई सहज गरिदिनु पर्छ। कृषि बिमा अहिलेसम्म देखेको पनि छैन। बिमा गर्नुपर्नेलाई अब हजुरहरूले जानकारी दिनुपर्ने। उपलब्धि र फाइदाहरूको विषयमा चाहिँ कृषकलाई बुझाउन जरुरी देख्छु। कृषि बिमाका कार्यक्रमहरू ल्याएर जनतालाई चाहिँ सचेतनाका कार्यक्रमहरू चलाउनु पर्छ। कुन चाहिँ जोखिमपूर्ण छ कि बढी लगानी लागिरहेको छ त्यस्तो क्षेत्रहरूको चाहिँ सरकारले चाहिँ निःशुल्क रूपमा चाहिँ बिमा गरिदिनु पर्यो। बिमाको बारेमा हामीहरूलाई जानकारी छैन। धान खेती, मकै खेती, कोदो खेती, आलु खेती सबै गर्छु। अहिलेसम्म मलाई यो कृषि बिमा भन्ने मलाई अहिलेसम्म थाहा पनि छैन। छिट्टो तरिकाले भुक्तानी गराएपछि यो कार्यक्रम प्रभावकारी हुने थियो। कहाँ गएर के गर्नुपर्ने किसानलाई जागरुक बनाएर अगाडि लैजाँदाखेरि राम्रो होला। कृषक गर्न मन नपराउनलाई पनि मन पराउने खालको बनाउनु पर्यो। नेपाल सरकारले र बिमा बोर्डले कृषि बिमाको लागि गर्न सक्ने भनेको एउटा चाहिँ प्रचार र अर्को चाहिँ भुक्तानीको व्यवस्था सजिलो बनाउनुपर्छ। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डको राजधानी वेलिङटनको 4 तले लोफर्स लज छात्रावासमा मध्यरातपछि आगलागी भएको छ। यस आगलागीमा मर्नेको संख्या 6 रहेको छ। 12 यन्त्रकर्मीहरू छात्रावास पुगेर 52 व्यक्तिहरूको उद्धार गरेका छन्। 5 जनालाई अस्पताल लगिएको र दर्जनौंको स्थिति थाहा नभएको वेलिङटनका बारुन तथा आपतकालीन जिल्ला प्रबन्धक निक प्याटले स्थानीय सञ्चार माध्यमलाई जानकारी दिएका छन्। अधिकारीहरूको अनुसार त्यस आवासीय भवनको भित्र करिब 100 जना मानिस थिए। त्यहाँका अधिकांश डेरावाल अस्पतालमा काम गर्ने श्रमिकहरू थिए। आगलागीको कारण भने खुलेको छैन, तर औपचारिक अनुसन्धान भने हुने प्रबन्धक प्याटले भनेका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।